नमस्कार, एनटीभी प्लस हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम प्रवर्धनमा स्वागत छ। दर्शकवृन्द, मुलुकमा अहिले कोरोनाको दोस्रो लहरले नराम्रोसँग प्रभाव पारेको छ। कोरोनाले विभिन्न क्षेत्रलाई कसरी प्रभाव पारिरहेको छ भन्ने सन्दर्भमा आज हामी तपाईँहरूलाई कार्यक्रममा विस्तृत जानकारी दिनेछौँ। आउनुहोस्, कार्यक्रम हेर्दै गरौँ। कोरोना भाइरसको दोस्रो लहरबाट बच्न आम नगरवासीमा औरही नगरपालिकाको अनुरोध। जनस्वास्थ्यका मापदण्डहरूको पालना गरौँ। कम्तीमा 2 मिटरको भौतिक दूरी, मास्कको उचित प्रयोग, साबुन पानीले नियमित हात धुने वा सेनिटाइजरको प्रयोग। कुनै पनि भिडभाड हुने गतिविधि नगरौँ। कोरोना रोगको लक्षण वा चिन्ह देखिएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। कोरोना विरुद्ध सावधानी अपनाऊ, सुरक्षितका साथ घरमा नै बसौँ। औरही नगरपालिका महोत्तरी, नगर प्रमुख सुनिल कुमार यादव, नगर उपप्रमुख रेणु झा, निमित्त प्रमुख प्रशासकीय अधिकृत नवीन नेउपाने। दर्शकवृन्द, अब भने कार्यक्रममा हामी तपाईँहरूलाई धनुषामा अवस्थित औरही नगरपालिकाले आफ्नो नगरवासीहरूलाई कोरोनाको दोस्रो लहरबाट बचाउनको लागि के कस्तो कार्यक्रमहरू गरिरहेको छ र गरिब तथा विपन्न नागरिकहरूलाई राहतका के कस्ता प्याकेजहरू राखेका छन् र योजनाहरू के छन्, आगामी योजनाहरू, यसको बारेमा केन्द्रित रहेर गरिएको कुराकानी देखाउँदैछौँ। कोभिड विशेष कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। आज हामीसँग कुराकानी गर्नका लागि औराही नगरपालिका महोत्तरीका मेयरज्यू श्री सुनिल कुमार यादवज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। मेयरज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। हजुर, हाम्रो देश नेपालमा अहिले जुन यो कोभिडको दोस्रो लहर देखिएको छ, औराही नगरपालिकामा चाहिँ यसको अवस्था कस्तो रहेको छ मेयरज्यू? पहिला चाहिँ मान्छेले के भन्थ्यो भने यो कोभिडै छ, साँच्चीकै रोगै छ भने चाहिँ त्यतिकै देख्नु पर्यो, आँखाले देख्नु पर्यो। तर यो पालि चाहिँ साँच्चीकै देख्ने गरी नै आएछ। अहिले हजुरको चाहिँ अब हाम्रै गाउँ टोलतिर चाहिँ हजुरको मान्छे क्यान्डुला लगाएर फिभर, ज्वरो, रुगा, यसो जति सिम्टम छ हजुरको, त्यस्ता चाहिँ छ्यापछ्यापै देखिएको छ। हाल औराही नगरपालिकामा संक्रमितको संख्या के कस्तो रहेको छ र यस कोभिडको दोस्रो लहरबाट मृत्यु हुनेको संख्या कति रहेको छ सर? यसमा हजुरको अहिले पनि मान्छेलाई कस्तो अवेरनेसको चाहिँ हजुरको यहाँ मान्छे अलिकता नबुझेको, अस्ति चाहिँ हामीहरूले चाहिँ पिसिआर टेस्ट गराउँदा जतिसुकै भन्दा चाहिँ पिसिआर टेस्ट चाहिँ नगराउने, जस जसको घरमा चाहिँ मर्यो, जहाँ हामीहरूलाई अलिकता शङ्का लाग्यो त्यो घरमा चाहिँ पठाउँछु, तर गर्नै गराउनै चाहिरहेको छैन। जे मान्छे गराउँछ हजुरको 10-20-25 गराउँछ, त्यसमा चाहिँ 60-70% चाहिँ पोजिटिभ आउने ऊ छ। तर पनि मान्छेहरूले चाहिँ अब अलिकता यसमा अलिकता बढी पिसिआर टेस्ट गराएको भए त्यसको रिपोर्ट चाहिँ त्यसरी नै आउँथ्यो, तर पिसिआर नै गर्न दिँदैन उनीहरूले, चाहिँ अब गर्नै मान्दैन, त्यस कारणले चाहिँ यसको चाहिँ एक्चुअल भनौँ न, अब हामीहरूले चाहिँ अब गाउँघरमा हजुरको सानो सानो क्लिनिक हुन्छ नि, त्यहाँ चाहिँ हामीहरूले पत्ता लगाउँदा सोद्धा चाहिँ त्यहाँ यस्ता सिम्टमको चाहिँ बिरामीहरू धेरै नै आइरहेको छ, धेरै नै चाहिँ त्यो हुन्छ। र त्यस्तै त्यस्तै चाहिँ अलिकता घरमै चाहिँ सामान्य चाहिँ उपचारले चाहिँ ठिक भयो भने त्यो ठिक्क गराएर चाहिँ घर जाने, मान्छे चाहिँ एकदमै अलिकता सहन नसकेर चाहिँ ऊ भयो भने अब चाहिँ हाम्रो चाहिँ यहाँ प्रादेशिक अस्पताल हजुरको जनकपुर चाहिँ त्यहाँ जाँदा चाहिँ त्यहाँको पनि अवस्था कस्तो छ भने त्यो हस्पिटलको अवस्था अब त्यो भन्न पनि लाज लाग्छ। एउटै चाहिँ हाम्रो ठाउँतिर चाहिँ एउटा अस्पताल हुँदा हुँदै पनि त्यहाँ चाहिँ कुनै कुरा सबै कुरा चाहिँ अव्यवस्थित छ, 5 भेन्टिलेटर छ, त्यो 5 भेन्टिलेटर पनि काम गर्ने लायकको र त्यहाँ प्राविधिक चाहिँ छैन। हालसम्म औराही नगरपालिकाका कति बासिन्दाहरूले चाहिँ पिसिआर टेस्ट गराउनु भएको छ सर? अस्ति हजुरको 27 गरायो एउटा गाउँमा, 27 भनेको धेरै थोरै भयो नि, जहाँ अलिकता शङ्कास्पद छ, जुन मान्छेलाई अलिकता फिभर लाग्यो, अलिक खोकी भयो अथवा त्यस्ता सिम्टम देखियो, त्यो मान्छेले कमसेकम गराउनु पर्यो। अर्को कुरा चाहिँ जसको घरमा अहिले मान्छे मरिरहेछ,
अब पीसीआर मानौ नि त्यसलाई पीसीआर टेस्ट गरेर यो मान्छे कोभिडले मर्यो भनेर प्रमाणित भएर जुन मान्छे आएको त्यो मान्छेको घरमा कमसेकम त्यसको त्यसको छरछिमेकीमा त चेक हुनु पर्यो नि। हाम्रो यतातिर कोभिड भएको मान्छे थाहा पायो भने उसलाई अलिकता अवहेलना पनि बढी हुन्छ, त्यस कारणले पनि उनीहरू डराएको होला। अहिले हजुरहरूको नगरपालिकामा जति पनि संक्रमितहरूको उपचार भइरहेको छ अथवा उपचाररत हुनुहुन्छ उहाँहरूको अवस्था के कस्तो रहेको छ मेयरज्यू? अहिले हजुरको उपचाररत अब जसरी कि जनकपुरतिर र बाहिर बाहिरतिर हाम्रो चाहिँ रेकर्डको हिसाबले हजुरको 7 जति मात्रै चाहिँ अहिले चाहिँ रेकर्डेड जुन चाहिँ हजुरको पिसिआर पोजिटिभमा जुन उपचाररत छ त्यो 7 छ। अनि फेरि चाहिँ हजुरको होम क्वारेन्टाइनमा पनि धेरैजना छ जुन चाहिँ त्यसलाई चाहिँ त्यसको सिम्टम अथवा अलिअलि रुगा यसरी चाहिँ ज्वरो लाग्ने त्यस्ता चाहिँ पनि होम क्वारेन्टाइनमा चाहिँ राखिएको छ। पिसिआर टेस्ट गराएर उहाँहरूलाई चाहिँ अलिकता सिम्टम मात्रै देखेर अब यहाँ यस्तो छ हजुरको अब बिरामीको चाप जस्तो सुकै बिरामीको चाप चाहिँ हस्पिटलतिर चाहिँ लगाउँदा त्यहाँको पनि अब सभ्याव छ। अब मर्ने बिरामीहरू चाहिँ जुन चाहिँ अक्सिजन नपाइरहेको बिरामीहरू त अक्सिजन नपाएर अहिले मर्ने अवस्था छ भने अरूलाई लगेर किन भिड लाउनु होइन? त्यस कारणले पनि अलिकता आफ्नो ऊ गरेर आफ्नो एउटा चाहिँ होमवर्क प्लानिङ गरेर त्यस्ता मान्छेहरूलाई चाहिँ अब सम्पर्कमा बस्ने अलिकता पनि अनिजी फिल भयो भने चाहिँ उसलाई चाहिँ अब सम्बन्धित ठाउँमा चाहिँ पुर्याउने गर्ने त्यस्ता चाहिँ काम चाहिँ गरेको छ। जति पनि संक्रमितहरूको जुन उपचार खर्च छ सर, त्यो व्यक्ति आफैले संक्रमित आफैले बेहोर्नु पर्छ कि नगरपालिकाले पनि केही सहयोग गरिदिनु भएको छ? त्यो त अब हजुरको अहिले त्यस्तो बिरामीहरू अब मानव नि अब कुनै मान्छे चाहिँ अब मर्छ नि होइन, त्यस्ता मान्छे अब कुनै अब हामीहरूलाई पनि थाहा छ त्यस्ता मान्छे आउनु पर्यो। त्यो त हजुरको योभन्दा पहिला पनि धेरै बिरामीलाई सहयोग नगरपालिकाबाट गरेकै छ होइन, जसको आर्थिक अवस्था जसको अलिकता दयनीय छ, अरू अरू अब कोभिडले होइन अरू अरू बिरामीले पनि अलिकता ऊ छ भने उनीहरूलाई चाहिँ हामीहरूले चाहिँ पहिलादेखि नै गर्दै आएको छु। अहिले त मान्छेहरूले अहिले अब कतिपय मान्छेले अहिले गरेको होला केही गरेको होला त्यस्तो यहाँ छैन, पहिलादेखि नै जुन मान्छेको अलिकता आर्थिक अवस्था दयनीय छ, अब मानव नि कसैको किरियै खर्चको लागि पैसा छैन त्यसलाई पनि अब ऊ गर्नुपर्छ। अरू बिमारीले अब मानव यो कोभिडले होइन क्यान्सरले अथवा टिबीले अथवा जुनसुकै बिमारीले मान्छे अलिकता ऊ छ भने उसलाई त सहयोग गर्नै पर्छ। त्यो आजैको दिनबाट होइन पहिला पनि यसरी चाहिँ व्यवस्था चाहिँ खास गरेर स्थानीय निकायमा यो कुरा चाहिँ सबभन्दा नजिकको जनतासँग रिलेटेड चाहिँ स्थानीय निकाय नै हो। कुनै बिरामीको अवस्था गम्भीर भएमा अथवा बिरामीलाई चाहिँ इमर्जेन्सी अवस्थामा चाहिँ हस्पिटलसम्म पुर्याउनु परेमा चाहिँ नगरपालिकाले के कस्तो व्यवस्था मिलाउनु भएको छ, अर्थात् एम्बुलेन्स सेवा अथवा अरू कुनै के कस्तो व्यवस्थाहरू मिलाउनु भएको छ सर? हाम्रोमा चाहिँ दुर्भाग्यले भनौँ होइन अब एम्बुलेन्स चाहिँ हजुरको पटक पटक चाहिँ एम्बुलेन्सको बजेट राख्दा पनि यहाँको प्रक्रियाले अहिले पनि चाहिँ हजुरको प्रदेशमा चाहिँ पुर्याएको छु। प्रदेशमा चाहिँ अब के कारणले उहाँको प्रक्रिया यहाँ त प्रक्रियै नदिनुपर्ने यस्ता कुरामा चाहिँ प्रदेशसँग सहमति अब मानौ नि किन्ने चाहिँ नगरपालिकाले आफ्नो पैसाले तर सहमति लिनुपर्ने प्रदेश अथवा चाहिँ के भन्छ अर्थ मन्त्रालयसँग। मलाई लाग्छ काहीँ न काहीँ यो यो कुरा चाहिँ हटाउनु पर्ने थियो। एम्बुलेन्स चाहिँ छैन तर हजुरको चाहिँ अब त्यस्तो व्यवस्थाहरू चाहिँ गरिएको छ। अब जसरी कि हाम्रोमा चाहिँ हजुरको सिलिन्डरहरू अक्सिजन सिलिन्डर चाहिँ उपलब्ध गराइदिने हजुरको चाहिँ जुन मान्छे मानव नि अब त्यस्ता संक्रमित छ त्यो उहाँहरूले चाहिँ सम्पर्क गर्नु पर्यो। हाम्रो चाहिँ जुन अहिले कोभिड हेरिराख्नु भएको छ त्यो उहाँसँग गर्नु पर्यो अथवा मसँग डाइरेक्ट यहाँ चाहिँ सम्पर्क छ मलाई गर्नु पर्यो। त्यो त्यो एउटा एम्बुलेन्सले अथवा दुईवटा एम्बुलेन्सले हुनेवाला छैन, यहाँ चाहिँ आफ्नो गाडी छ अथवा अरूको गाडी छ के छ उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो।
औराही नगरपालिका हाम्रो छिमेकी राष्ट्रको बोर्डरमा पर्छ, अथवा भनौँ हजुरको नगरपालिकामा चाहिँ बोर्डर एरियामा छ होइन। अनि त्यो बोर्डर एरिया भएको भएर त्यहाँबाट आवत जावत गर्नेको सङ्ख्या के कस्तो रहेको छ सर? अब हजुरको सबै छ होइन, तर पनि के छ अब एकदमै यहाँ ओपनली भएको कारणले मान्छे जुन हेडडोल गर्ने मान्छेहरू छ त्यो अब कतै कतैबाट त अब त्यो उनीहरू छिरी नै हाल्छ। त्यस्ता चाहिँ अब मूल सडकहरूबाट आवत जावत गर्ने अवस्था त्यस्तो चाहिँ छैन, तर चाहिँ मान्छेको जुन हिट डुल गरेर चाहिँ अब नेपाल र इन्डिया भनेको त्यो नेपाल र इन्डिया भनेको अब त्यो सिमानाले गर्दा चाहिँ एउटै गाउँ जस्तो देखिने एउटै ऊ जस्तो आउने जानेले गर्दा चाहिँ उताको मान्छे यताको मान्छे उता चाहिँ पटक्कै चाहिँ भन्न सकिँदैन रोकिया छ भन्ने कुरा चाहिँ त्यो भन्न पनि मिल्दैन, किनभने त्यो हिट डुल गर्ने मान्छे आवाजावत भइ नै राख्छ। जुन यो अहिले पनि यो कोभिडको दोस्रो लहरले गर्दा देशैभरि लकडाउन जारी गरिएको छ होइन, आफ्नो आफ्नो स्थानीय तह अनुसार हजुरहरूले प्रदेश अनुसार चाहिँ लकडाउन जारी गर्नुभएको छ। लकडाउन त जारी गर्नुभयो तर विभिन्न वर्गहरू हुनुहुन्छ जुन चाहिँ बिहान कमाएर बेलुका खानेहरू ज्याला मजुरी गरेर आफ्नो जीवन निर्वाह गर्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि भनेर हजुरहरूले राहतको व्यवस्था कसरी मिलाइराख्नु भएको छ? यहाँ हजुरको अब पहिला हामीहरूले क्वारेन्टाइन पनि खोलेको थियो पहिलाको उसमा, तर त्यति बेला चाहिँ क्वारेन्टाइन खोलेर अब नौलो कुरा थियो। त्यति बेला चाहिँ हामीहरूले के अनुभव गर्यो भने क्वारेन्टाइन भनेको त्यो एकदम अव्यवस्थित। अब क्वारेन्टाइन भनेपछि त मान्छेलाई एउटा सिङ्गल बाथरुम चाहियो, टोयलेट चाहियो, कोठा चाहियो, अब यो धर्मशाला जस्तो मान्छे ल्याएर स्कुल विद्यालयमा कोचेको कोचे गर्यो अनि पुरै चाहिँ ऊ मान्छे ऊ गरे त्यो अलिकता अव्यवस्थित जस्तो लागेर त्यतिखेर चाहिँ हजुरको इन्डियाबाट आउने मान्छे पनि अलिकता धेरै भएको कारणले गर्दा त्यसको व्यवस्था चाहिँ त्यति बेला चाहिँ गरियो। यो पालि चाहिँ क्वारेन्टाइनको व्यवस्था त गरेको छैन, तर हजुरको हामीहरूले चाहिँ अब मानौँ नि कुनै मान्छे चाहिँ अलिकता एकदमै अलिकता सिरियस जस्तो भयो त्यसलाई चाहिँ अब पुर्याउनको लागि ठ्याक्कै चाहिँ त्यहाँ हामीहरूले चाहिँ अक्सिजन सहितको चाहिँ हामीहरूले चाहिँ त्यहाँ ऊ गरेका छौँ, त्यहाँ उपचारको चाहिँ व्यवस्था गरेका छौँ। हजुरको माध्यमबाट पनि मैले के भन्न चाहन्छु भने कुनै पनि मेरो पालिकाको मान्छे त्यस्ता भोकै बस्नु परेको छ भने अथवा उपचार खर्चको लागि उहाँसँग चाहिँ त्यस्तो अवस्था छैन भने त्यो मान्छे चाहिँ निर्धक्क मसँग चाहिँ आएर भेट्दा हुन्छ, राहत वितरण हुन्छ, राहत वितरणको लागि चाहिँ कुर्नु पर्छ भन्ने कुरा चाहिँ छैन। त्यसको लागि त के छ एउटा मानवताको लागि पनि एउटा मानव धर्मको नाताले पनि त्यस्तो कुराहरू गर्नुपर्छ के। अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई र आफ्ना नगरवासीहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ? हामीहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सजग भएर र आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफ्नो जति मान्छे चाहिँ चिनिया छ अथवा जति मान्छे आफ्नो आफन्त छ ऊ त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो कोभिडको विषयमा चाहिँ कसरी बच्ने, कसरी चाहिँ सजग हुने, आफ्नो आफ्नो स्तरबाट चाहिँ एउटा आफ्नो ठाउँबाट चाहिँ एउटा मानव नि हजुरको सबै मान्छेले आफ्नो ठाउँबाट पहल गरिदियो भने मलाई लाग्दैन कि यो राज्यको चाहिँ कुनै कुराको चाहिँ जरुरी पनि पर्छ। हामीहरू चाहिँ अब केही दिनको लागि मानौँ नि अब धेरै दिन होइन 15 दिन 20 दिनको लागि आफ्नो आफ्नो घरमा एकदमै उ भएर चाहिँ बसिदिनु पर्यो र यसको चाहिँ जुन चाहिँ डढेरो लागेको छ त्यो डढेरोलाई हामीहरूले छुट्याइदियो भने अब यो कुरा चाहिँ चाइनाबाट पनि हामीहरूले सिक्न सक्छौँ। चाइनाले चाहिँ यस्तै कुरा गर्यो, हामीहरूले चाहिँ आफ्नो ठाउँबाट सजग भएर विशेष गरेर म चाहिँ म सम्पूर्ण देशवासीलाई म के भन्न चाहन्छु यो विपदाको बेलामा चाहिँ सबैले सबै आफ्नो आफ्नो ठाउँबाट जति सकेसम्म चाहिँ सहयोगदेखि लिएर आफ्नो चाहिँ जुन एउटा अमूल्य चाहिँ आफ्नो वाचनदेखि लिएर कुन मान्छे कहाँबाट कन्भिन्स हुने कुरादेखि लिएर सबै कुरा चाहिँ आफ्नो आफ्नो स्तरबाट चाहिँ गरिदियो भने काहीँ न काहीँ हामीहरू चाहिँ यो विपदाबाट चाहिँ छुटकारा पाउँछौँ र हामीहरू चाहिँ आफ्नो आत्मरक्षा गर्न चाहिँ सफल हुन्छौँ भन्ने जस्तो मलाई लाग्छ र म यही कुरा चाहिँ आह्वान गर्न चाहन्छु। आजको लागि भने हाम्रो कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव लेखी पठाउनुहोला। यसको लागि हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@gmail.com। तपाईँहरूले यो कार्यक्रमलाई फेसबुक र युट्युब मार्फत पनि संसारभरबाट हेर्न सक्नुहुनेछ।
यति भन्दै आजको लागि भने कार्यक्रम प्रस्तुत म रेजिना श्रेष्ठ लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।